Hello guys of intermediate class 12, welcome to another video of finance. So in this video I am going to discuss about the chapter number 9 unit 9 managing current assets, where I am going to teach about cash budget. So let's start. So हामी यसमा फर्स्टमा यो च्याप्टरको नाम छ म्यानेजिङ करेन्ट एसेट भनेर युनिट नम्बर 9 मा. सो यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि करेन्ट एसेट्स, त करेन्ट एसेट्स भनेको हामीलाई थाहा छ त्यस्तो एसेट जो चाहिँ 1 इयरभित्र क्यासमा कन्भर्ट गर्न सकिन्छ, त्यस्तो एसेटलाई हामी के भन्छौँ, करेन्ट एसेट. सो एक्ज्याक्टली करेन्ट एसेटभित्र हामी केसमा के पढ्दैछौँ, यसमा क्यासलाई है. सो करेन्ट एसेटभित्र हामी स्पेसिफिकली केसलाई पढ्दैछौँ, हामी क्यास. हुन त्यसमा हामी डेप्टरलाई पनि पढ्छौँ, इन्भेन्ट्रीलाई पनि इन्भेन्ट्री हामीले अलरेडी कभर गरिसक्यौँ. सो यसमा आज हामी जति पनि डिस्कस गर्छौँ क्यास. किन क्यासलाई डिस्कस गर्न जरुरी छ भन्दाखेरि क्यास इज द मोस्ट इम्पोर्टेन्ट अथवा क्रुसल आइटम अफ द बिजनेस. कुनै पनि बिजनेस सर्भाइभ हुन्छ भने चाहिँ त्यो क्यासको लाग्दा, क्यास छैन भने चाहिँ कुनै पनि बिजनेस सर्भाइभ गर्न सक्दैन. सो द्याट्स वाइ वी निड टु प्लान अबाउट आवर बिजनेस क्यास होइन. हामीलाई पैसा कहाँबाट आउने हो होइन, र हाम्रो पैसा कहाँ कहाँ खर्च हुने हो, त्यो कुराको प्लानिङ गर्न जरुरी छ. फर इक्जाम्पल क्यास बजेट. बजेट भन्ने बित्तिकै तपाईँ बुझ्नुहुन्छ, अस्ति भर्खर Z15 हाम्रो पनि बजेट आयो 2079 को लागि. सो त्यो बजेट बनाउनुको उद्देश्य के हो कि भविष्यमा गभर्मेन्टले यहाँबाट पैसा कलेक्ट गर्न सक्छ, कलेक्सन गर्न सक्छ, र यो ठाउँमा क्यासलाई तपाईँले के गर्न सक्छ, क्यास पेमेन्टहरू गर्नुपर्ने हुन्छ. सो त्यो बजेट थियो, लगभग 15-16 खरबको कतिको बजेट आएको थियो. सो त्यसमा हामी बजेट गर्छौँ. सो द्याट्स. अगर तपाईँले बिना क्यास बजेट प्लानिङ तपाईँ विचार गर्नुहुन्छ, कहिलेकाहीँ तपाईँहरूलाई घरबाट मानौँ 10,000 रुपियाँ दियो, घरबाट तपाईँले 10,000 रुपियाँ दियो अनि तपाईँले यसको हिसाब किताब राख्नु भएन. 3 दिनपछि पकेट हेर्नुभयो, 3 डेज आफ्टर पकेट हेर्नुभयो, पैसा त जिरो छ. अनि तपाईँ सोच्न स्टार्ट गर्नुभयो मैले पैसा कहाँ कहाँ खर्च गरेँ. तपाईँलाई याद हुँदैन. किन याद हुँदैन? तपाईँले क्यास बजेट बनाउनु भएन. क्यास बजेट बनाइदिएको भए तपाईँलाई यो पैसा कहाँबाट आयो, र यो पैसा मैले कपडामा कति खर्च गरेँ, रेस्टुरेन्टमा कति खर्च गरेँ, के नयाँ क्लोथ्सहरू किने, इन्टरटेनमा, रिचार्जमा कहाँ कहाँ खर्च भयो, त यो खर्चलाई तपाईँले कन्ट्रोल गर्नुपर्ने हुन्थ्यो. सो बजेटको मेन उद्देश्य नै, कुनै पनि बजेट बनाइन्छ भने चाहिँ त्यो बजेटको मेन उद्देश्य नै तपाईँको हुन्छ के अरे कन्ट्रोल गर्ने है, एक्सपेन्डिचरलाई कन्ट्रोल गर्ने. तपाईँ पर्सनल बजेट बनाउन सक्नुहुन्छ, आफ्नो फ्यामिली बजेट बनाउन सक्नुहुन्छ. आफ्नो फ्यामिलीमा फादरले कहाँ कहाँबाट पैसा कमाउनुहुन्छ, क्लोथ्समा, के अरे कलेज फीमा तपाईँको, अनि त्यसपछि रिफ्रेसमेन्टमा, ग्रोसरिजमा, फुड आइटम्स, पेट्रोल, यसमा के खर्च हुन्छ. सो त्यो कन्ट्रोल गर्नको लागि हामीले बजेट बनाउनु पर्ने हुन्छ. द्याट्स वाइ बिजनेसमा पनि गएर हामीले क्यासको लेखाजोखा राख्नुपर्ने हुन्छ. क्यास कहाँबाट आइरहेछ, कहाँ कहाँबाट बिजनेस. अभियसली बिजनेसमा मेन क्यास आउने भनेको तपाईँको सेल्सबाट हो, र तपाईँको क्यास मेन खर्च हुने भनेको कहाँ हो, वेजेसमा, पर्चेज गर्दाखेरि, सामान किन्दाखेरि होला होइन, अरू अफिस खर्चहरू होला, एडभर्टिजमेन्ट होला. सो अरू कुनै खर्चहरू हुन्छ, त्यो सबै खर्चहरू कहाँ कहाँ हुने, त खर्च पैसा कति आउने हो मसँग, र मैले कति खर्च गर्नुपर्ने हो. र यसको अर्को कन्ट्रोलिङ किन आवश्यकता छ भन्दाखेरि हामीहरूलाई यसमा झन् राम्रोसँग बुझ्नुपर्ने कुरा के हो. फर इक्जाम्पल मानौँ यो महिना हाम्रो अहिले के हो, जुन चलिरहेछ, उसरी भने चाहिँ जेष्ठ भनौँ होइन. तपाईँलाई मानौँ अश्विनमा तपाईँलाई चाहिने हो 1 लाख रुपियाँ, र तपाईँले क्यास बजेट बनाउनु भएन. क्यास बजेट तपाईँले बनाउनु भएन र अश्विनमा तपाईँलाई 1 लाख रुपियाँ चाहिने हो काम गर्न लागि. अब मान्नु तपाईँको भाद्र 31 अथवा भाद्र 30 तपाईँसँग क्यास जम्मा छ 30,000 रुपियाँ. तपाईँलाई अश्विन 1 गते कति रुपियाँ चाहिने हो, 1 लाख रुपियाँ. भन्छ एक्कासी पैसाको तपाईँ यो क्यास डेफिसियन्सी, हाम्रो नेपाली ल्याङ्ग्वेजमा भन्दाखेरि यो बाँकी 70,000 कहाँबाट जुगाड गर्नुहुन्छ, दिस इज क्यास डेफिसियन्सी. र तपाईँले यो बजेट बनाउनु भयो, जेठमा थाहा भयो कि तपाईँलाई अश्विनमा 1 लाख रुपियाँ चाहिने हो भने चाहिँ तपाईँ भाद्र महिनाभरि काहीँ ऋण खोज्न स्टार्ट गर्नुहुन्छ, किनभने चाहिँ अश्विनमा त 1 लाख रुपियाँ चाहिने हो. सो 70,000 को लागि तपाईँ प्रिपेड माइन्ड सेटअपमा काम गर्नुहुन्छ. सो द्याट्स वाइ यु निड टु प्रिपेयर द क्यास बजेट. यसको प्र्याक्टिकल एकदम इजी छ. प्र्याक्टिकलमा मलाई समस्या छैन. मैले तपाईँलाई कन्सेप्ट बुझाउन खोजेको हो कि कन्सेप्टमा क्यास बजेट बनाउनु किन पऱ्यो त. पढ्नु भन्दाखेरि थाहा त हुनु पऱ्यो हामी क्यास बजेट के लागि बनाइरहेको छौँ. सो इट्स फर कन्ट्रोलिङ एन्ड इट इज फर डिसिजन मेकिङ. धेरै इम्पोर्टेन्ट छ. र बिजनेसमा क्यास कहाँबाट आउने हो र क्यास कहाँ कहाँ खर्च हुने हो, यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ. यो थाहा पाएपछि तपाईँ आफ्नो नियन्त्रण. जस्तै फर इक्जाम्पल तपाईँसँग 10,000 रुपियाँ तपाईँको आम्दानी छ, इन्कम 10,000 रुपियाँ छ भनेपछि तपाईँले खर्च पनि यो 10,000 को लिमिटभित्र काम गर्नु पऱ्यो.
सो यो हेल्प गर्छ कन्ट्रोल गर्नलाई। अब 10,000 रुपियाँ इन्कम छ र तपाईँको खर्च 15,000 छ भनेपछि तपाईँले अरू 5,000 को सोर्स खोज्नु पऱ्यो इन्कम, होइन, अथवा योभन्दा बढीको सोर्स खोज्नु पऱ्यो, तब त्यसरी तपाईँ प्लानिङ गर्न सक्नुहुन्छ। सो बजेट अलवेज हेल्प्स इन प्लानिङ, इट अलवेज हेल्प्स इन कन्ट्रोलिङ एक्सपेन्डिचर एन्ड इट अल्सो हेल्प्स इन डिसिजन मेकिङ पार्ट। सो यसको लागि हामी क्यास बजेट बनाउँछौँ। र अब आउनुहोस् डाइरेक्ट प्र्याक्टिकलमा। अब आउँछ तपाईँको क्यास बजेटको प्र्याक्टिकलमा आउनुहोस्। क्यास बजेट बनाऊ, इक्जाम आएछ 10 मार्क्सको नि आउँछ र तपाईँहरूले यसलाई गएर बीबीएसमा, बीबीएमा, सीएमा यो दुबारा पढाइ हुन्छ। त्यहाँ तपाईँको 10 to 15 मार्क्स कभर गर्छ यसले। यो यहाँ पनि इम्पोर्टेन्ट छ र माथिको क्लासको फाइनेन्समा पनि भेरी भेरी इम्पोर्टेन्ट, यो रियल लाइफमा पनि एन्ड एभ्री बिजनेसमा, चाहे त्यो म्यानुफ्याक्चरिङ बिजनेस हो, चाहे त्यो ट्रेडिङ बिजनेस हो, चाहे त्यो सर्भिस बिजनेस हो, जस्तो पनि बिजनेस अर्गनाइजेसनमा चाहिँ बजेट चाहिँ क्यास बजेट बनाउनै पर्छ हामीहरूले। सो यसले तपाईँहरूलाई कन्ट्रोल गर्न हेल्प गर्छ। सो यसको लागि आउनुहोस्, मानौँ म तपाईँलाई 3 महिनाको बनाएर देखाउँछु। यसमा जन फेब, अलि स्पेस बढी चाहिन्छ, पेन्सिलको हामी निम घटाउँ थोडा। सो यस्तो राख्छु, जन फेब एन्ड मार्च, अथवा वैशाख जेठ असाढ जे सोच्दा पनि हुन्छ गराउँदाखेरि। र तपाईँको यसो स्पेस पनि हेर्नुहोस्, तपाईँले यसो सिम्पल हेर्नुपर्ने कुरा हो। तपाईँलाई फर्स्टमा तपाईँसँग मानौँ असाढ आउँदैछ, असाढ आउँदैछ भने चाहिँ जेठको 30 गते केही न केही पैसा त बस्या होला हामीसँग अलरेडी, होइन। सो मानौँ डिसेम्बरमा हाम्रो ब्यालेन्स सिट क्लोज भयो। ब्यालेन्स सिटमा डिसेम्बरको ब्यालेन्स सिटमा हाम्रो क्यास ब्यालेन्स छ 1 लाख रुपियाँ अलरेडी। भनेपछि डिसेम्बर 31 को क्यास, डिसेम्बरको क्यासको क्लोजिङ ब्यालेन्स जनवरीको लागि के भन्छ त्यो ओपनिङ ब्यालेन्स। भन्नाले यो पैसा मसँग अलरेडी छ। सधैँ छ भन्ने जरुरी छैन, नहुन पनि सक्छ। तर पहिलो सालले तपाईँले बिजनेस खोल्नुभयो भने चाहिँ तपाईँको ओपनिङ ब्यालेन्स सबै निल हुन्छ। र तपाईँको बिजनेस 2-3 सालदेखि चलेर आएको छ, 1 सालभन्दा बढी चलेको छ भने त्यो बिजनेसमा केही न केही ओपनिङ ब्यालेन्स हुन्छ नै हुन्छ, नहुन पनि सक्छ नर्मली। सो डिसेम्बरमा मानौँ मसँग डिसेम्बर 31मा 2020 को डिसेम्बर 31मा मसँग 1 लाख रुपियाँ थियो भनेपछि जनवरी 1 को लागि त्यो के भयो ओपनिङ ब्यालेन्स। सो यसमा फर्स्ट आइटम हामीलाई जो चाहिने हो द्याट इज ओपनिङ ब्यालेन्स। अब यसमा ध्यान दिनुपर्ने कुरा, अब हामीलाई 2टा कुरा मात्र चाहियो यसमा, पैसा कहाँबाट आइरहेछ र पैसा मेरो कहाँ खर्च भइरहेछ। पैसा कहाँबाट आइरहेछ र मेरो पैसा कहाँ खर्च भइरहेछ। सो द्याट्स वाइ यसलाई हेर्नु राम्रोसँग। अब यसमा 2टा कुरा हेर्नु पऱ्यो। पैसा आइरहेको छ 1 लाख रुपियाँ मसँग अलरेडी छ, यो तपाईँ चेक गर्नु नि, 1 लाख रुपियाँ अलरेडी छ मसँग। यसपालि मानौँ पैसा आयो अझ, पैसा आयो भने चाहिँ पैसा बढ्छ कि घट्छ, अभियसली पैसा बढ्छ। सो द्याट्स वाइ म एड गर्छु यसमा रिसिप्टलाई। रिसिप्ट भनेको क्यास रिसिप्ट, अथवा यसलाई तपाईँ क्यास कलेक्सन पनि लेख्न सक्नुहुन्छ है। रिसिप्ट नलेखेर क्यास रिसिप्ट पनि लेख्न सक्नुहुन्छ, अथवा क्यास कलेक्सन पनि लेख्न सक्नुहुन्छ। अब यो रिसिप्टभित्र पैसा आउने मेन सोर्स भनेको बिजनेसमा के हो तपाईँलाई थाहा छ, मेन सोर्स भनेको सेल्स हो, क्यास सेल्स। कस्तो सेल्स? क्यास सेल्स। तीनटै महिनामा क्यास सेल्स हुनसक्छ, जनवरी फेब्रुअरी मार्चमा। अर्को तपाईँको भनेको कलेक्सन फ्रम डेप्टर अथवा अकाउन्ट रिसिभेबल, कलेक्सन फ्रम डेप्टर अथवा अकाउन्ट रिसिभेबल अथवा बिल्स रिसिभेबल। अब तपाईँले मानौँ जनवरीमा उधारोमा बेच्नु भएको थियो 1 लाखको, जनवरीमा तपाईँले 50,000 को उधारमा बेच्नु भएको थियो, त्यसले पनि पैसा दियो फेब्रुअरीमा, भनेपछि पैसा कहिले आयो फेब्रुअरीमा, त मतलब उधारो बेचेकोबाट पनि त पैसा आउनसक्छ। पैसा आयो भने चाहिँ प्लस, ओके। त्यसपछि अरू कुनै पनि, अब म यहाँ तपाईँलाई लेख्छु, जस्तै तपाईँले केही फिक्स एसेट बेच्नुभयो त पनि पैसा आयो, होइन, कमिसन पाउनुभयो, रेन्ट पाउनुभयो, भाडा पाउनुभयो, एनिथिङ केही पनि पाउनुभयो, एनी रिसिप्ट, यहाँ वर्ड के युज गर्छु, पैसा पाउनुभयो भनेपछि तपाईँले यसलाई यहाँ लेख्ने, द्याट इज एनी रिसिप्ट। यति गरिसक्यो भनेपछि हाम्रो आउँछ टोटल ए, कुनै पनि रिसिप्ट है, जे पनि हुन्छ टोटल ए। सबैलाई जोडिदिनु होला। अहिलेसम्म तपाईँसँग पैसा यति छ, यो पैसा भइसक्यो। अब अर्को हामीले आइटम हेर्नुपर्ने जो हो, अब पैसा त आयो, आउने भाँडोहरू सबै हो, जे गरे पनि पैसा आउनु पऱ्यो हामीलाई। अब पैसा भयो हामी पेमेन्ट पनि गर्छौँ, पेमेन्ट गरेपछि पैसा घट्छ, लेस पेमेन्ट, यसलाई हामी क्यास पेमेन्ट पनि लेख्न सक्छौँ है। र पेमेन्ट केमा गर्नुहुन्छ तपाईँहरूले ध्यान दिएर हेर्नु होला। तपाईँहरू पेमेन्ट जहिले पनि गर्नुहुन्छ केसमा,
क्यास पर्चेजमा किनेपछि पैसा जान्छ बिजनेसमा यही काम हुने मेन। अर्को पेमेन्ट टु क्रेडिटर्स, जसलाई हामीले उधारमा किने आउलौँ त्यसलाई पनि पेमेन्ट गऱ्यौँ भनेपछि तब पनि पैसा गयो। अब तपाईँ यसमा अरू जे पनि लेख्न सक्नुहुन्छ, रेन्ट पेड, एनी एक्सपेन्सेस है, एनी एक्सपेन्सेस पेड हुनु पऱ्यो, उधारमा होइन, पेड हुनु पऱ्यो है, तब क्यास बजेटमा आउँछ। क्यास बजेट इज जस्ट लाइक क्यास फ्लो। पैसा आइरहेको छ भने चाहिँ रिसिटमा देखाउने, पैसा गइरहेको छ भने चाहिँ पेमेन्टमा देखाउने। यो र क्यास फ्लो स्टेटमेन्टमा केही डिफ्रेन्स छैन। तपाईँलाई थाहा छ क्यास फ्लोमा पनि 3टा एक्टिभिटिज, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ। यसमा त्यो छुट्याउनै पर्दैन, यसमा अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्स छुट्याउने होइन। हामीलाई सिम्पली हेर्नु पर्यो, क्यास आइरहेको छ भने चाहिँ रिसिटमा देखाउने, क्यास गइरहेको छ भने चाहिँ पेमेन्टमा देखाउने। यसलाई हामी भन्छौँ टोटल बी। अब ध्यान दिएर हेर्नु होला, यो बुझ्नु भएपछि केही गाह्रो छैन, यो कुनै सिन्ट्याक्स बनाउनु होइन। अब तपाईँले ध्यान दिएर हेर्नुहुन्छ भने चाहिँ मानौ 1 लाख रुपियाँ क्यास थियो मसँग, यसपालि हामीलाई यो सबै पैसा गरेर 5 लाख रुपियाँ आयो है। रिसिटमा 5 लाख आयो, 1 लाख पुरानो छँदैछ, 5 लाख आयो भने चाहिँ टोटल ए कतिको ब्यालेन्स आयो मलाई? 6 लाखको। पैसा कति आयो? 1 लाख यो र एड रिसिप्ट 5 लाख जोडेर कति आयो? 6 लाख। र यसपालि मेरो पेमेन्टमा खर्च भयो मानु 4 लाख रुपियाँ। पेमेन्ट कति भयो मानु? यो सबै गरेर 4 लाख रुपियाँ खर्च भयो भने चाहिँ अब मसँग क्यासको ब्यालेन्स कति बच्यो? क्यासको ब्यालेन्स कति बच्यो? 2 लाख रुपियाँ। ब्यालेन्स कसरी निकाल्नु भयो तपाईँले? ए माइनस बी गरेर। ब्यालेन्स कसरी निकाल्नु भयो? ए माइनस बी गरेर। 6 लाखबाट 4 लाख घटेपछि मसँग क्यास ब्यालेन्स कति बच्यो? 2 लाख। एकछिनपछि म काटी पनि दिन्छु। ल बस सकि नै हाल्यो। अब 2 लाख रुपियाँ बच्यो। अब यसमा 2टा काम अरू हेर्नु पऱ्यो। अब ध्यान दिएर हेर्नु होला। अब यही केसलाई उल्टाइदिन्छु। मानौ यसपालि रिसिट मसँग 6 लाख छ, यो इक्जाम्पल हो, एकछिन मेट्नुपर्ने हो। 6 लाख रुपियाँ छ र यसपालि मेरो खर्च भयो 8 लाख रुपियाँ। खर्च कति भयो मेरो? 8 लाख रुपियाँ अथवा 9 लाख रुपियाँ भयो मानिदियो। त यसको मतलब मेरो मसँग क्यास ब्यालेन्स के बच्यो? पोजिटिभ कि नेगेटिभ? क्यास ब्यालेन्स मसँग के बच्यो? 9 लाख रुपियाँ खर्च भयो, 6 लाख रुपियाँ आयो भने चाहिँ क्यास ब्यालेन्स माइनस 3 लाख रुपियाँ नेगेटिभ भयो। अब मलाई भन्नुहोस् 3 लाख रुपियाँ तपाईँसँग नेगेटिभ छ भने चाहिँ अर्को महिना तपाईँ काम गर्न सक्नुहुन्छ? फेब्रुअरीको महिना? यसको लागि हामीले पैसा के गर्नु पऱ्यो? सापट्टि लिनु पऱ्यो। पैसा के गर्नु पऱ्यो? हामीहरूले सापट्टि लिनु पऱ्यो। द्याट इज कल्ड एड बोरोइङ। सापट्टि लिएपछि पैसा आउँछ, सापट्टि लिएपछि पैसा आउँछ पोजिटिभ है। अब बोरोइङ, यसलाई लोन पनि भन्न सक्छौँ हामीहरू। बोरोइङ अर लोन अथवा डेप्ट जे लेख्नुहुन्छ। अब लोन लिनु भएको छ भने लोन तिर्नु पनि पर्ला। लोन लिएपछि लोन तिर्नुपर्छ कि पर्दैन? पर्छ। तब लोन तिरेपछि पैसा घट्छ कि बढ्छ? घट्छ। पेमेन्ट 2टा कुरा गर्छ, एउटा हामी प्रिन्सिपलको पेमेन्ट गर्छौँ र एउटा हामी केसको पेमेन्ट गर्छौँ? इन्ट्रेस्टको। सो 2टै नेगेटिभ हो। यो कि त पैसा ऋण लिन्छौँ कि त हामी ऋण तिर्छौँ, यो बाहेक त अरू काम गर्दैनौँ। ऋण लिएपछि ऋण तिर्नु पर्ला, सो नेगेटिभ हो। सो यति गरिसकेपछि हाम्रो बजेट सकियो। यति गरिसकेपछि हाम्रो बजेट सकियो। यही नै बजेट हो है। 10 नम्बरको आयो भने 100% 10 मार्क्स आउँछ। र माथिल्लो क्लासमा त VVVVI, माथिल्लो क्लासको लागि यसलाई हामी गर्छौँ क्लोजिङ ब्यालेन्स। यही हो निकाल्नु पर्ने एक्जाममा, क्लोजिङ ब्यालेन्स। सिम्पल छ, केही पनि दिमाग लगाउनु पर्दैन। सिम्पल हेर्नु होला, पुरानो पैसा छ भने चाहिँ मसँग, जस्तै मानौँ यो महिनाको मसँग असाढ 1 गते 1000 रुपियाँ अलरेडी छ, 1000 रुपियाँ अलरेडी थियो र यो पालि मैले पैसा रिसिभ गरेँ, कमाएँ। यसपालि मैले पैसा कमाएँ 15,000, पुरानो 1000 छँदै थियो। जेठ महिनामा बचेको सेभिङ 1000 सेभिङ थियो जेठ महिनाको, असाढको लागि ओपनिङ ब्यालेन्स भयो। यो पालि मैले 15,000 रुपियाँ कमाएँ, 15 1 16,000 भयो। 16,000मा मैले मानौँ खर्च कति गरेँ? 16,000 खर्च गरेँ मैले 22,000, त 6,000 नेगेटिभ भयो। नेगेटिभ भएपछि 6,000मा बोरोइङ गर्छु, बोरोइङ गरेर तिर्नु पऱ्यो नि अर्काको पैसा, एक्सपेन्सेस। सो मसँग क्लोजिङ ब्यालेन्स 0 बच्छ। अनि अर्को महिना फेरि कमाउँछु, बढी भएपछि यो लोन 6,000 लिएको भने तिर्दिन्छु। बस यही काम गर्ने हो। र यसको लागि हाम्रो जो क्वेसन छ, क्वेसन जो गर्न गइरहेको छौँ, यो के आयो फेरि?
सो यो क्वेसन छ एक्जाममा आएको 2073 सप्लिमेन्ट्री रेभेन्यू हो रहेछ। हामीलाई सोध्छ रिक्वायर्डमा हेर्नु होला क्यास बजेट फर अप्रिल मे एन्ड जुन। त बनाऊ, अघि म जनवरी फेब्रुअरी मार्च गइरहेको थिएँ, बनाउनु पर्ने त्यही सिन्ट्याक्स हो। सो यसलाई क्यास बजेट बनाइदियो 2073 सप्लिमेन्ट्री है। र हामी यो क्वेसन गर्न गइरहेको छौँ। अब यिनीहरूको काम छैन, यो रफ हो। यो फर्मेट यस्तो भन्छ यसको, वास्तवमा यो फर्मेट केही पनि होइन। सो आउनुहोस् 2073 सप्लिमेन्ट्री फाइनेन्सको यो क्वेसन एउटा गरौँ। जस्ट इट टेक्स 10 मिनट्स। के बना भन्छ हामीलाई क्यास बजेट, त बनाइदिनुहोस् क्यास बजेट। यसरी लेख्नु होला कुन कम्पनीको बना भने चाहिँ कम्पनी नाम लेखिदिनु होला। छैन भने चाहिँ यही 3 महिना है, दिस इज अप्रिल मे जुन। एक्जाम भनिदिन्छ कहिले 1 महिनाको बना भन्छ, कहिले 3 महिनाको बना भन्छ, कहिले 6 महिनाको, कहिले 1 वर्षको। एक्जाममा म्याक्सिमम सोधेपछि 3 महिनाभन्दा बढी सोध्दैन। त्यसैले र यसलाई सजिलो गर्नको लागि हामी यसलाई लाइन पनि तान्न सक्छौँ। सजिलो हुन्छ लाइन तानेपछि तपाईहरुलाई। रुपैयाँ पुग्ला। ल फर्स्टमा हामीले यसमा लिने के हो ओपनिङ ब्यालेन्स। पेन चेन्ज गर्छु हेडिङ बनाउनलाई। फर्स्टमा हामी लिन्छौँ ओपनिङ ब्यालेन्स। ओपनिङ ब्यालेन्स तपाईलाई थाहा छ लेख्ने र यसमा हामीलाई चाहिने दुईटा अरु एड रिसिप्ट र थोडा स्पेस छोडिदिनु होला रिसिप्टमा। तर यहाँ आएर यता यहाँ लेस पेमेन्ट यति 5-6 लाइन छोडेर पेमेन्ट बनाए हुन्छ। एक्जाममा किन टाइम वेस्ट गर्ने, हामीले एक्जामको प्याटर्नमा गर्ने। यहाँ 5-6 लाइन छोडे पुग्छ है म्याक्सिमम। सो यति काम गरिसकेपछि यही हो फर्मेट। बाँकी हामी ब्यालेन्स निकाल्न सकिहाल्छौँ। अब क्वेसन पढ्छौँ। यो फर्मेटिङ भइहाल्यो हाम्रो। क्वेसन पढाएर क्वेसनले के भन्छ त्यसलाई हामी त्यसपछि जाउँला एक्जाममा। अब हेर्नुहोस् एस्टिमेटेड रेभेन्यू। रेभेन्यू मिन्स इन्कम एक्सपेन्सेस फर द 4 मन्थ्स। कुन महिनाको दिएको छ मार्च अप्रिल मे जुन। तल हाम्रो रिक्वायर्डमा सोधेको थियो अप्रिल मे जुन। त मार्चको डाटा यसले वा उत्तिकै दिइदिएको छ, यो काम लाग्ने त्यही भएर दिएको छ। सो सेल्स गरेको पैसा, पर्चेज गरेको पैसा, स्यालेरिज खर्च भइहाल्यो, अदर एक्सपेन्स खर्च भइहाल्यो। यसमा खालि इन्कम भनेको हाम्रो सेल्स छ। र एडिसनल इन्फर्मेसन भन्छ ओपनिङ ब्यालेन्स अफ क्यास अप्रिल 1। अप्रिल 1 मा ओपनिङ ब्यालेन्स कति छ 20,000 रुपियाँ। त यो ओपनिङ ब्यालेन्समा राखिदिनुहोस्। यहाँ ओपनिङ ब्यालेन्स यसले कति भन्यो हामीलाई, ओपनिङ ब्यालेन्स हामीलाई कति भन्यो यसले 20,000 रुपियाँ। सो यो छँदैछ। अब क्वेसन अगाडि पढौँ। अब क्वेसनले भन्छ पैसा कसरी आयो, पैसा कसरी गयो, यो सबै क्वेसनले भन्छ हामीलाई। फर्स्ट सेकेन्डमा हेर्नुहोस् क्यास सेल्स आर 50%। क्यास सेल्स कति छ 50% छ अफ टोटल सेल्स। टोटल सेल्स जस्तै मानौँ अप्रिलको सेल्स कति छ 70,000। 70,000 को 50% कुन सेल्स हो क्यास सेल्स। बाँकी बच्यो के क्रेडिट सेल्स। एन्ड द रिमेनिङ 50% आर कलेक्टेड आफ्टर 1 मन्थ। सो यो चाहिँ अहिले एकछिनमा हेरौँला। पहिला क्यास सेल्स भने पैसा आउँछ नि सेल्स गरेर हामीलाई क्यास आया आउनु पऱ्यो कि त क्यास गया आउनु पऱ्यो। फर्स्टमा हामी लिँदैछौँ क्यास सेल्सलाई 50% है। यो कति पर्सेन्ट भन्छ हामीलाई 50% लेखेर देखाइदिन्छु, नदेखाइने के फरक पर्दैन। सो 50% अप्रिलमा हेर्नुहोस् त कति सेल्स गर्नुभएको छ। अप्रिलमा सेल्स 70,000 को 50% कति हुन्छ 35,000। मेमा कति सेल्स गर्नुभएको छ 90,000। 90,000 को 50% कति हुन्छ 45। जुनमा 80। 80 को कति हुन्छ 40। सो यसलाई लेखिदिनुहोस् 70 को 50% कति हुन्छ 35,000। 90 को 45,000। 80 को 40,000। बस यति नै काम गर्दै जाने, पैसा आयो भन्छ। अर्को चाहिँ हाम्रो कलेक्सन फ्रम डेप्टर। कलेक्सन फ्रम डेप्टर यो कहिले भन्छ आफ्टर 1 मन्थ। आफ्टर यसरी लेख्नु होला आफ्टर 1 मन्थ है। 1 महिनापछि 1 महिनापछि बेच्ने भन्छ। यसको लागि हेर्नुहोस् यहीँबाट हेरेर यसमा धेरै गाह्रो भयो भने चाहिँ भन्नु होला। यसको सर्टकट ट्रिक पनि छ तर अलिकता काम लेन्दी हुन्छ। यहीँबाट बुझ्नु भएपछि ठिक छ, बुझ्नु भएन भनेपछि चाहिँ यसलाई म
तपाईलाई अर्को सर्टकट वेबाट तर यसमा अलि काम बढी गर्नुपर्छ, त्यही भएर यतिकै बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई यसमा। अब हेर्नुहोस् यो अप्रिलको ध्यान दिएर हेर्नुहोस्, अप्रिलमा क्यास सेल्स कति हो 50%। सो 70 को 50% कति भयो 35,000 र बाँकी 35,000 कहिले पाइन्छ रे आफ्टर 1 मन्थ, 1 महिनापछि। त अप्रिलको पैसा कहिले गएर पाइन्छ मेमा। अप्रिलको पैसा कहिले गएर पाइन्छ ध्यान दिएर हेर्नु होला। अप्रिलमा त ओ माई गड स्यामसङ नोट एकैछिन है। सो अब यहाँ ध्यान दिएर हेर्नु होला, म तपाईँलाई वर्किङ नोटमा देखाइदिन्छु। अप्रिलमा कति सेल्स छ ध्यान दिएर हेर्नु होला। अप्रिलमा सेल्स छ 70,000। 70,000 को क्यास सेल्स कति हो 50%। 50% 35,000। बाँकी कुन सेल्स भयो क्रेडिट। त क्रेडिट सेल पनि कति भयो 35,000। अप्रिलको पैसा कहिले पाइन्छ भनेको छ आफ्टर 1 मन्थ। मैले भन्दैन इट इज कलेक्टेड आफ्टर 1 मन्थ। त अप्रिलको पैसा हामी कहिले पाउँछौँ यो मेमा। अप्रिलको पैसा हामी कहिले पाउँछौँ यो मेमा। सो द्याट्स वाइ यो 35,000 रुपियाँ यहाँ पायौँ। त्यस्तै मेवाला पनि डाटा हेर्नुहोस्। मेवाला डाटा हेर्नु, मेमा कति हो सेल्स भएको 90। 90 को 50% क्रेडिट हो। 50 क्यास हो 50 क्रेडिट हो 45,000। त मेको 45,000 कहिले पाउँछौँ हामी जुनमा। मेको कहिले पाउँछौँ हामी जुनमा। अनि जुनको कहिले पाउँछौँ हामी जुलाईमा। त जुलाईको त हामीले बजेट बनाउनु नै छैन, त्यसपछि छोडिदिने, जुनसम्म आयो छोडिदिने। अब यसको मतलब यहाँ पनि ध्यान दिएर हेर्नु पऱ्यो। अप्रिलमा पनि पैसा पाउँछौँ हामी। अप्रिलमा कहाँको पैसा पाउँछौँ हामी मार्चको। अप्रिलमा हामी कसको पैसा पाउँछौँ हामी मार्चको। सो मार्चको ध्यान दिएर हेर्नु होला। अप्रिलमा हामी कसको पैसा पाउँछौँ मार्चको। त मार्चमा कति सेल्स भएको छ त्यसलाई हेर्नुहोस्। मार्चमा कति सेल्स भएको छ हाम्रो 80,000। त 80,000 को 50% कति हुन्छ 40,000। त्यो 40,000 हामी कहिले पाउँछौँ अप्रिलमा। बस यति काम गर्ने हो। सबैभन्दा गाह्रो यही नै हो, यसपछि त अब केही पनि गाह्रो हुँदैन। अब आउनुहोस् अल पर्चेजको बारेमा बोल्छ। अल पर्चेज आर क्रेडिट पर्चेज। सबै पर्चेज जो त्यो उधारोमा किनेको अरे। एन्ड आर पेएबल इन द फलोइङ मन्थ अफ पर्चेज। फलोइङको अर्थ हुन्छ नेक्स्ट। फलोइङको अर्थ हुन्छ नेक्स्ट, अर्को महिना है। जस्तै द नेक्स्ट डे इज मन्डे भन्छु म। आज सन्डे हो, भोलिलाई भन्नु पऱ्यो द फलोइङ डे इज मन्डे भन्छु म। सो फलोइङको अर्थ हुन्छ नेक्स्ट हुन्छ। सो पेएबल कहिले दिने भन्छ अर्को महिना। त यसको मतलब अप्रिलकोमा कति पर्चेज गरेको छौँ हामीले 40,000। अप्रिलको पैसा हामी कहिले दिन्छौँ मेमा। अप्रिलको पैसा हामी कहिले दिन्छौँ मेमा। सरी ओ माई गड। सो यहाँ पेमेन्ट हामी फर्स्टमा लेख्दैछौँ क्रेडिट पर्चेज। पेमेन्ट टु क्रेडिटर्स लेखिदिउँ सबभन्दा राम्रो। पेमेन्ट टु क्रेडिटर्स। यसलाई पनि तपाईँहरू ब्र्याकेटमा आफ्टर 1 मन्थ लेख्न सक्नुहुन्छ। 1 महिनापछि त तिरिरहेको छु नि होइन, अथवा नेक्स्ट मन्थ पनि लेख्न सक्नुहुन्छ। त यसको 40,000 हामी कहिले गएर तिर्ने। अप्रिलको 40,000 हामी कहिले गएर तिर्ने मेमा। अब मेमा किनेको पैसा हामी कहिले तिर्छौँ जुनमा। मेमा कति किन्नु भएको छ 50,000। त 50,000 कहिले तिर्छौँ हामी जुनमा। जुनको कहिले तिर्छौँ हामी जुलाईमा। जुलाईको त हामीले बजेट बनाउनु नै छैन। त्यस्तै यसो मतलब अप्रिलमा पनि तिर्नु पऱ्यो। अप्रिलमा हामी कसको पैसा तिर्छौँ मार्चको। अप्रिलमा हामी कसको पैसा तिर्छौँ मार्चको। त मार्चमा कति किन्नु भएको छ 40,000। त यहाँ आएर 40,000 तिरिदिनुहोस्। इट्स भेरी भेरी सिम्पल। अगाडि बढौँ। अब पर्चेज बारेमा सक्यो। लास्टमा के भन्छ स्यालेरिज एन्ड अदर एक्सपेन्सेस आर पेएबल आफ्टर 1 मन्थ। यो पनि 1 महिनापछि गएर तिर्ने। त पेमेन्ट हो यो। यता यो स्यालेरिज, अरू के पनि छ अदर एक्सपेन्सेस, सँगै गरिदिउँ। अब हेर्नुहोस् अप्रिलको हेर्नुहोस्। अप्रिलमा स्यालेरी कति छ 20,000, 6,000 अदर एक्सपेन्स। यो कहिले गर्छौँ तिर्छौँ हामी मेमा। अप्रिलको त मेमै तिर्छौँ हामी आफ्टर 1 मन्थ। यो 20,000 यो 6,000। मेको कहिले तिर्छौँ हामी जुनमा। मेमा कति बेच्नु खर्च गरेको छ स्यालेरी 18 र 6। यहाँ 18 यहाँ 6। जुनको कहिले तिर्छौँ हामी जुलाईमा। हामीलाई जुलाईको बनाउनु छैन। त्यस्तै अप्रिलमा हामी कसको आएर तिर्छौँ मार्चको 18 र 6। यो 18,000 सकिहाल्यो। 18,000 यो 6,000। सो यति बना भन्छ। यति नै बजेटमा हाम्रो। यसलाई हामी यहाँ लेख्छौँ टोटल ए। यो भयो हाम्रो टोटल ए।
यसलाई हामी लेख्छौँ टोटल बी। जोड दिनुस् 40 30 70 75 यो 95,000 आयो। अहिले यो चाहिँ नजोड्नु होला, यसको ओपनिङ ब्यालेन्स निकालेको छैन। अप्रेलको क्लोजिङ ब्यालेन्स मेको लागि ओपनिङ ब्यालेन्स बन्छ। अहिले आएर लेखौँला। सो यसको टोटल गरौँ 40 र 24 कति हुन्छ 64,000। यसमा हामी निकाल्न सक्छौँ ब्यालेन्स कसरी निकाल्छ ए माइनस बी। त 95 बाट 64,000 घटाउनु, यति पैसा आयो रिसिप्टमा, यति पैसा आयो 95 माइनस 64 95 माइनस 64 इज 31,000। तो यहाँ कति आयो हाम्रो 31,000। त्यस्तै अब यो 31,000 ओपनिङ ब्यालेन्स सरी यसमा अब हामीले केही लोन लिनु छ, यो देखाउनु चाहिँ होला एक्जाममा। एड बोरोइङ्स, पैसा तपाईँ पोजिटिभ हुनुहुन्छ, पोजिटिभ भएपछि बोरोइङ गर्दैनौँ है, हामी पोजिटिभमै छौँ। 95 मा 64 खर्च भयो, यो चाहिँ देखाउनै पर्छ है। लेस कि त प्रिन्सिपलको पेमेन्ट होला कि त इन्ट्रेस्टको। अहिले यो केही पनि छैन 0 सो यसलाई हामी भन्न सक्छौँ क्लोजिङ ब्यालेन्स। त हाम्रो क्लोजिङ ब्यालेन्स कति नै बच्यो 31,000। हामीले न लोन लियौँ न लोन तिर्यौँ, न लोन बरो गऱ्यौँ न लोन पेमेन्ट गऱ्यौँ हामीले। त्यस्तै अब 31,000 अर्को महिनाको लागि हाम्रो के भयो ओपनिङ ब्यालेन्स 31,000। सो 31 45 35 31 प्लस 45 प्लस 35 यो कति आयो 1,11,000। 1,11,000 खर्च हेर्नु 40, त्यो चाहिँ आयो 66,000। पेन चेन्ज गरिदिन्छु सजिलो हुन्छ काम गरेर। 1,11,000 बाट 66 घटाउनुहोस् माइनस 66 यो आयो हाम्रो 45,000। हाम्रो ब्यालेन्स कति आयो यहाँ 45,000। ए माइनस बी है 1,11,000। यो यहाँ हामीले न लोन लिनु पऱ्यो न तिर्नु पऱ्यो 0 त अर्को महिनाको लागि के बन्छ ओपनिङ ब्यालेन्स। जुनको लागि ओपनिङ ब्यालेन्स बन्छ यो 45 90 यो आयो 1,30,000। यो खर्च कति आयो हेर्नु होला 18 चाहिँ 24 74,000। 31 बाट 74 घटाउनुहोस् 31 माइनस 74 यो आयो कति हाम्रो 56,000। यसपालि लोन लिनु क्वेसनले भनिन्छ मात्र लोन लिने, हामीले क्वेसनले न लोन लिनु न दिनु के भनेको छ तो सकिहाल्यो। दिस 56,000। सो दिस क्वेसन इज ओभर। इट्स भेरी इजी। हामीले सिम्पल हेर्नुपर्ने पैसा कहाँबाट आयो पैसा कहाँ गयो। सो यसलाई बिस्तारै आरामले हेर्नु होला, केही पनि छैन, पैसा आयो कि त गयो यति मात्र हेर्ने हामीले। रिसिप्ट कि पेमेन्ट, रिसिप्टमा 5-6 लाइन छोडेर बाँकी पेमेन्टको लागि लिनु होला, त्यसै लास्टमा क्लोजिङ गर्नु होला। इट्स भेरी इजी। सो थ्याङ्क यू। अब एउटा क्वेसन फेरि म गरेर पठाउँछु यसको। तपाईँलाई यसको होमवर्क भयो है 2067 को होमवर्क भयो, नत्र यो म गरिदिन्छु 2067 को यो होमवर्क भयो। 3 महिनाको सोधेछ यसमा पनि माघ फागुन चैत्रको, यो चाहिँ हेर्नु होला। ओके थ्याङ्क यू। आई एम गोइङ टु इन दिस क्लास।